हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्। भनी हाले तिमले नै पहिले ते भन्न लाई खोजे कि थे मैले हे अरु छोरी यही तिम्रै भर परमला अरु छोडी ए तिम्रै भर परमला ए गर्नै पारे ए स्वयंवर गरमला हे सबको सामु अंगालो बिर्छौनी सबको सामु अंगालो बिर्छौनी एक्लै हुँदा डरैले छेउनी हे मायाको दियो मन भित्रै बाल्दिम्ला मायाको दियो मन भित्रै बाल्दिम्ला सबको सामु अंगालै हाल्दिम्ला हागा ये ओ भागेरी चारी तिमलाई मैले बिर्सोला कसरी कहाँ गए ओ भागेरी चारी तिमलाई मैले बिर्सोला कसरी सुसलाई चाहिँ कतिको मजा आउँछ लाइब्रेरीमा मजा आउँछ मलाई पनि तर मुड अनुसार आउँछ मलाई चाहिँ जति बेला पनि आउँदैन जति बेला पनि आउँदैन कि दोरी लाइभ दोरी मुड बनाइदिनु पर्ने मुड चाहिँ बनाइदिनु पर्छ त्यसपछि गाइन्छ जे होस् अब माहौल हेरेर कस्तो छ रमाइलो माहौल होइन आफू अलिकति स्याड भएको बेलामा शब्दहरू टुक्काहरू आउँदैन अलिकति होइन मुड अन भएको बेलामा चाहिँ आउँछ त्यही भन्न खोजेको खास मैले रक रिभर्स साइड रिसोर्ट सम्पर्क फोन नम्बर 4785950 लाली गुरास .com सबै खबर सबैका लागि स्वागत छ दुवैजनालाई नमस्ते लाली गुरास .com हेरेर बस्ने सम्पूर्णलाई नमस्ते मेरो पनि सम्पूर्णलाई नमस्कार लाली गुरास .com हेरेर बस्नुहुने आदरणीय दर्शकहरूलाई आज दुवैजना सायद दोस्रो पटक लाली गुरासँग कुराकानी हुँदैछ मेरो चाहिँ दोस्रो पटक गयो मेरो पनि दोस्रो पटक बढ्दैपछि अब अलिकति औपचारिक रूपमा अलिकति रमाइलो कुराकानी चाहिँ पहिलो नै हो जस्तो भीमजीसँग त अब दोहोरी सोहोरीमा यताउता भइरहेको छ भेट होइन तपाईँहरूको जोडी विशेष गरी तपाईँ दुईजना अब युके जाँदै हुनुहुन्छ सबैभन्दा पहिले त शुभयात्रा नै भन्नु थ्याङ्क यू सो मच युके जाँदैछौँ दीपावलीको विशेष कार्यक्रममा हाम्रो सयपत्री समाज ओकिङ सयपत्री कल्चरल ग्रुप हो सयपत्री नेपाली कल्चरल ग्रुप सयपत्री नेपाली कल्चरल ग्रुप ओकिङले गरेको विशेष तिहार विशेष कार्यक्रममा यही अक्टोबर शुभ दीपावलीको शुभकामना आदान प्रदान विशेष साङ्गीतिक कार्यक्रम वोकिङको क्वेक हलमा हुँदैछ सम्पूर्ण के अरे लन्डन निवासी वर्किङ निवासी आदरणीय दाजुभाइ दिदीबहिनी जतिको सम्भव छ सबैजना आउनुहोला सँगै मिलेर रमाइलो गराउँला यही लालीगुरास .com मार्फत निम्तो पनि छोडेँ सम्पूर्ण यो भाइटिकाको समयमा दिदीले भाइलाई छोडेर जाने भाइले दिदीलाई छोडेर जाने समय हो भाइलाई लिएर जाने दिदीलाई टिका लाउने यस्तो छ अब लन्डनमा पनि धेरै दाजुभाइहरू दिदीबहिनीहरू हुनुहुन्छ एउटा म त पोहोर साल पनि तिजमा गएको हो होइन शान्ति नेपाली समाज बेलायत बिर्मिङममा त्यहाँ यति राम्रो रिलेसन भइसकेको छ कि नेपाली दाजुभाइहरू पनि उहाँ नेपालमा र उहाँ विदेशमा केही पनि कम छैन अझै बढी माया पाएको आत्मीयता पाएको जस्तो महसुस हुन्छ त्यसैले पनि हामी उहाँहरूलाई रमाइलो गराउन इन्जोय दिन जाने हो नेपाली संस्कृति नेपाली कल्चरलाई होइन देउसी भैलो कार्यक्रम त्यो गाउँघरको रमाइलो याद गराउन जाने हो त्यसैले पनि हामी त्यही माहौलमा त भुल्छौँ नै होइन अनि यो एउटा हाम्रो पेसा पनि भयो एक हिसाबले एउटा लन्डनसँग एक हिसाबको आत्मीयता पनि छ त्यसैले पनि जानु मन लाग्छ सिर्जुको दोस्रो पटक यता लन्डन दोस्रो पटक हजुर तपाईँको पहिलो मेरो त विदेश यात्रा पहिलो मेरो त पहिलोचोटि साँच्चै भन्यो भने कमै मान्छेले पहिलो यात्रा बेलायतको गर्छ होइन हजुर खै लक्की भन्ने कि अनलक्की भन्ने तर विशेष चाहिँ लाग्यो यो दोहोरीमा विशेष गरी अलिकति छलाङ मारिराखेको भीम होइन भीमले गाएका लाइभ दोहोरीहरूलाई धेरैले रुचि राख्नुहुन्छ आज भीम लाइभ दोहोरी गाउनका लागि
बेलायत जाँदैछ कि आफ्नै गीतहरू गाउने? सम्भव भएसम्म लाइभ दोहोरी पनि गाउने, आफ्ना गीत पनि गाउने, मिक्स। सिर्जनालाई चाहिँ कतिको मजा आउँछ लाइभ दोहोरी? मजा आउँछ मलाई पनि, तर मुड अनुसार आउँछ मलाई चाहिँ। जति बेला पनि आउँदैन, जति बेला पनि आउँदैन कि दोहोरी लाइभ दोहोरी मुड बनाइदिनु पर्ने, मुड चाहिँ बनाइदिनु पर्छ। त्यसपछि गाइन्छ जे होस्, अब माहौल हेरेर कस्तो छ, रमाइलो माहौल होइन, आफू अलिकति स्याड भएको बेलामा शब्दहरू टुक्काहरू आउँदैन, अलिकति होइन मुड अन भएको बेलामा चाहिँ आउँछ, त्यही भन्न खोजेको खास मैले। अहिले जस्तो यो दोहोरीको प्रतिस्पर्धाहरू पनि बढ्दो छ, सिर्जुले पहिला दोहोरी गीत त गाइराख्नुभयो, तर त्योभन्दा पहिला धेरै आधुनिक गीतहरूमा पनि अभिनय गर्नुभयो होला होइन, दोहोरी गीतहरू पनि अभिनय गर्नुभयो होला, तपाईँलाई धेरैले मोडल भनेर चिन्छन्, गायिका पनि हो नि होइन? हजुर हजुर, पहिला सुरुवातमा मोडलिङ गरेर होला सायद होइन, खाडी मुलुकहरू, ओके छ त गीतहरू, थुप्रै गीतहरू थियो मेरो, फिगर कोकाकोला आफ्नै भयो, प्यार प्यार आफ्नै भयो, आफूले मोडलिङ गरेको भएर मलाई मोडलमा जमेको थिएँ नि त एक बेलामा, म मोडलिङमा चाहिँ धेरै गर्थेँ, त्यसैले पनि मलाई मोडल भनेर चिन्नुहुन्छ। तर पछिल्लो क्रममा सिङ्गर भनेर धेरैजनाले नै माया गर्नुभएको छ, र गीतहरू पनि मैले गाएको गीतहरू छेकेन जामाले, प्यार प्यार, रेली मै जस्ता गीतहरू रुचाउनु भएको छ। जस्तो यो दुवै पाटो सम्हाल्दै जाँदा गर्दा जाँदै गर्दा होइन, यो दुवै चिजलाई रुचाइराख्नु भएको छ, तर यो समयमा तपाईँ दसैँले पनि हुनसक्छ, यो अलिक बिचमा चाहिँ धेरै मोटाउनु भएको छ, हामीले त अघिल्लो अन्तर्वार्ता लिँदै गर्दा मोटा छु, धेरै माया पाएर होला है। अरूलाई चाहिँ टेन्सन भयो भने खाँदैनन् होइन, मेरो चाहिँ एउटा आज भनिदिन्छु है त, एउटा रहस्य रहस्य लाली गुराँसबाट, अरूलाई टेन्सन भयो भने खाँदैनन्, मलाई टेन्सन भयो भने चाहिँ धेरै खान्छु कि म, त्यो मम्मीले रोटीहरू बनाएर राखिदिएको कतिवटा खाएँ भनेर मैले गनेँ भने मात्रै थाहा पाउँछु, नत्र त सबै खाँदो रहेछु कि, थाहा नै नहुने, त्यस्तो भएर पनि होला, र सबैको मायाले गर्दा पनि होला, एक्सर्साइज कम, स्कुटीमा हिँड्ने नि त्यही त हो नि, अनि त्यसैले गर्दा पनि होला, जति मोटाउनु भएको छ त्यसको कारण, त्यसको कारण हो, व्यायाम कम भएर एक्सर्साइज कम भएर नै होला। तपाईँको चाहिँ जस्तो पछिल्लो समयका थोरै प्रसङ्गहरू जोडौँ न, लाइभ दोहोरीमा इन्द्रेणीमा अलिपरि छाउन थाल्नु भएको हो तपाईँ? हजुर, इन्द्रेणीमा धेरै नै छु भनौँ। तपाईँको लाइभ दोहोरीलाई मन पराउन थाले अहिले बढी? हजुर, तपाईँको नै त्यो टिमभित्रको एउटा चाहिँ मेम्बर हो अरे भन्ने सुनिन्छ, इन्द्रेणीको मेम्बर नै हो। कति कति भयो तपाईँ? 4-5 महिना भयो। यो इन्द्रेणीको मेम्बरहरू चाहिँ सँगै हिँड्नुपर्छ भन्ने कुराहरू आउँछ नि, तपाईँ त छुट्टै जानु लाग्नुभयो? होइन, सँगै भन्नाले सँगै हिँड्नुपर्छ भन्ने छैन, अब कतै कसलाई बोलाइरहेको हुन्छ, कतै कसलाई बोलाइरहेको हुन्छ, त्यही भएर सँगै हिँड्नुपर्ने होइन त। अहिले किमा पनि बेलायतमै हुनुहुन्छ, मनमाया दिदी हङकङमा हुनुहुन्छ, कृष्ण दाई पनि दसैँमा हङकङ गएर आउनुभयो, त्यो अब ककलाई बोलाउनुहुन्छ त्यही अनुसार होला, भनेको जतिले बोलाउनुहुन्छ त्यो अनुसार तपाईँहरू जानुहुन्छ, छुट्टै छुट्टै पनि हिँड्नुहुन्छ, तर सँगै गयो भने चाहिँ एउटा टिमवर्क चाहिँ, सँगै हिँड्दा रमाइलो चाहिँ रमाइलो हुन्छ नि, भीम अहिलेसम्म नगएको हुनाले सँगै आजसम्म हिँडेको छैन। हजुर, अब सिर्जुका केही कुराहरू जोडौँ न, जस्तो अहिले साङ्गीतिक यात्राकै कुरा गर्ने हो भने पनि तपाईँका धेरै गीतहरू चलेका छन्, त्यस कारण पनि सायद सिर्जुलाई अहिले बाहिर बोलाइएको छ, यो बिचमा दसैँ तिहारको बिचमा कुनै गीत निकाल्न खोज्नुभयो? छैन, दसैँ तिहारको बिचमा कुनै गीत निकालेको छैन, र रेकर्डिङ चाहिँ भएको छ, बाहिर पब्लिस गरेको छैन, रेकर्डिङ आफ्नै शब्द सङ्गीतमा रहेको एउटा डान्सिङ नम्बर मेरो आउँदैछ, रेकर्डिङ भइसकेको छ, मिक्सिङ कार्य पनि भइरहेछ होइन, अब म युके गएर आएपछि मात्रै रिलिज गरौँला भनेर सोचिरहेको छु। अब तपाईँ युके नगइकन त्यो रिलिज हुने भएन, अब अधुरो रहने भयो, यो चाहिँ पहिले नै मैले रिलिज गर्नु खोजेको थिएँ होइन, यो विभिन्न प्रोग्रामहरूमा कता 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 यसो बिजी भएर अहिले मैले गर्न पाएन होइन, पब्लिस गर्न पाएन, उताबाट फर्किने बित्तिकै मेरो फर्स्ट गीत नै त्यही हुनेछ, एउटा गीत छ सरप्राइज सबैजनालाई, मेरो आफ्नै युट्युब च्यानल सिर्जु अधिकारीबाट नै म रिलिज गर्नेछु। अब दुवैजना दोहोरीको कलाकार दुवैजनाले अलि मिठो गाउने भइसकेपछि यति बेला हेरेर बस्नुभएका बेलायतवासीलाई पनि अलिक मजै होस् होइन, त्यहाँ आएर कतिको रमाइलो गर्छ, फेरि भोलि बेलायतवासीले चाहिँ तपाईँहरूले खर्च गरेको सदुपयोग भने त के मजा होला हुन त। मनोरञ्जन दिने कोसिस त गर्ने हो, के अरे अब मनोरञ्जन लिने तरिका पनि हुन्छ, अब राम्रोलाई नराम्रो मान्न नि सकिन्छ, नराम्रोलाई राम्रो मान्न नि सकिन्छ, त्यो त मान्छेको थिङ्किङ अनुसार, अब कसले कतिको बुझ्छ कसरी बुझ्छ त्यो अनुसार भर पर्छ। भीमजीबाट सुरु गर्नु, जहिले पनि केटाबाट फर्स्ट हुन्छ दुवरी होइन, यो अरू कुरा चाहिँ महिलाबाट पहिला
महिलाबाट गरे पनि केही फरक त पर्दैन. आज भोलि ए सिर्जु मै सँगै छौ, आज भोलि ए सिर्जु मै सँगै छौ, के सोच्दै छौ मखै छौ दङ्गै छौ, कहाँ गए ए भाग्यरी चरी, तिमलाई मैले ए बिर्सौला कसरी, ए तिमलाई मैले ए बिर्सौला कसरी. हे लन्डन ओ किङ, तिहारमा जाँदैछु तिमलाई पनि साथैमा लाँदैछु, कहाँ गए ओ भगेरी चरी, तिमलाई मैले बिर्सुला कसरी, कहाँ गए ओ भगेरी चरी, तिमलाई मैले बिर्सुला कसरी, तिमलाई मैले बिर्सुला कसरी. थाली हाले ए सँगसँगै जाम भन्न, थाली हाले ए सँगसँगै जाम भन्न, नखोज्नु आई भाइ टिका लाम भन्न, ए कहाँ गए ए भागेरी चरी, तिमलाई मैले ए बिर्सुला कसरी, कहाँ गए ए भागेरी चरी, तिमलाई मैले ए बिर्सुला कस, आई तिमलाई मैले ए बिर्सुला कसरी. भनी हाले तिमले नै पहिले त्यही भन्नलाई खोजेकी थिएँ मैले, कहाँ गए ओ भागेरी चरी, तिमलाई मैले बिर्सिउला कसरी, कहाँ गए ओ भागेरी चरी, तिमलाई मैले बिर्सुला कसरी, तिमलाई मैले बिर्सुला कसरी. हे अरु छोडी ए तिम्रै भर परमला, अरु छोडी ए तिम्रै भर परमला, ए गर्नै परे ए स्वयंभर गरमला, कहाँ गए ए भगेरी चरी, तिमलाई मैले ए बिर्सुला कसरी, कहाँ गए ए भगेरी चरी, तिमलाई मैले ए बिर्सुला कसरी, ए तिमलाई मैले ए बिर्सुला कसरी. हे डराइरहेछौ नजिकै पर्नलाई, हिम्मत छ र स्वयंवर गर्नलाई, कहाँ गए ओ भगेरी चरी, तिमलाई मैले बिर्सुला कसरी, कहाँ गए ओ भगेरी चरी, तिमलाई मैले बिर्सुला कसरी, तिमलाई मैले बिर्सुला कसरी. हे मायाको दियो ओ मन भित्रै बाल्दिम्ला, मायाको दियो मन भित्रै बाल्दिम्ला, सबको सामु अंगालै हाल्दिम्ला, कहाँ गए ए भगेरी चरी, तिमलाई मैले ए बिर्सुला कसरी, कहाँ गए ए भगेरी चरी, तिमलाई मैले ए बिर्सुला कसरी, ए तिमलाई मैले ए बिर्सुला कसरी. हे सबको सामु अंगालो बिर्छौनी, सबको सामु अंगालो बिर्छौनी, एक्लै हुँदा डरैले छिर्छौनी, कहाँ गए भङ्गेरी चरी, तिमलाई मैले बिर्सुला कसरी,
कहाँ गए ओ भागेरी चारी तिमलाई मैले बिर्सुला कसरी हे पर्ने भाइ ए हे परमला भरा पर्ने भाइ ए हे परमला भरा स्याङ्जालीको ओ छोरो ख्याल गर कहाँ गए ए भागेरी चरी तिमलाई मैले ए बिर्सुला कसरी कहाँ गए ए भागेरी चरी तिमलाई मैले ए बिर्सुला कसरी ए तिमलाई मैले ए बिर्सुला कसरी हे तिमले सोचे जति त हैनौ तिमले सोचे जति त हैनौ बोल्छौ मात्र काम गर्न सक्दैनौ कहाँ गए ओ भागेरी चरी तिमलाई मैले बिर्सुला कसरी कहाँ गए ओ भागेरी चरी भीमलाई मैले बिर्सुला कसरी भीमलाई मैले बिर्सुला कसरी हे त्यसैले त बन्दैछ नाम पक्का पछि भन्ने छ कि ए त्यसैले त बन्ने छ नाम पक्का बोली पक्का छ मेरो काम पक्का कहाँ गए ए भागेरी चरी तिमलाई मैले ए बिर्सुला कसरी कहाँ गए ए भागेरी चरी तिमलाई मैले ए बिर्सुला कसरी ए तिमलाई मैले ए बिर्सुला कसरी माया गर्न जन्म जो जाग्दैन माया गर्न जन्म जो जाग्दैन तर तिम्रो विश्वासै लाग्दैन कहाँ गए ओ भागेरी चरी तिमलाई मैले बिर्सुला कसरी कहाँ गए ओ भागेरी चरी तिमलाई मैले बिर्सुला कसरी है तिमलाई मैले बिर्सुला कसरी थ्याङ्क यू सँगै हिँडेपछि बिर्सिने कुरै हो नि जन जनसम्झन आइरहन्छ पछिसम्म पनि बसाइ चाहिँ कति हुन्छ यो दोहोरी जस्तै त्यहाँ गएर भाइटिका भन्दा माया पिराती गाँस्ने त होइन त्यो त हेर्नु समयले बताउने कुरा हो होइन तर यसरी पहिला नै दाजुभाइ भनेर सोचिसकेपछि त्यस्तो दिमागमा सोच त आउँदैन हाम्रो होइन तर परिस्थितिले समयले होइन के लेखाएको छ भावीमा निधारमा के लेखाएको छ भन्ने एउटा कुरा हो हामी बिचमा चाहिँ त्यस्तो हुँदा पनि हुँदैन म अहिले नै ग्यारेन्टी दिन्छु होइन तर पनि उता गएर कोही युकेको लाउरेहरू भेटिनुभयो भने ह्यान्सम ह्यान्सम युकेको लाउरेहरू टक्क भेटिनुभयो भने चाहिँ केही हुनसक्छ होइन युके बस्ने सम्भावना चाहिँ अब सधैँको लागि बस्ने त हुँदै हुँदैन तर फेरि जाने आउने वातावरण हुनसक्छ एक महिना चाहिँ हाम्रो कम्तीमा पनि टुर चाहिँ एक महिनाको चाहिँ हाम्रो त्यो प्लानिङ चाहिँ एक महिनाको छ त्योभन्दा बढी हुनको लागि चाहिँ विशेष प्रोग्रामहरू भयो भने चाहिँ हामी बस्छौँ होइन नत्र फर्किन्छौँ होला एक महिना चाहिँ तपाईँको टिकटै हो त्यसपछि भिसा थप्ने प्लान पनि हुनसक्छ जिल्ला चाहिँ के छ र मजाले एक दुई वर्षै बसेर ध्याममा कमाएर भिसा जम्मा छ महिनाको छ एक दुई वर्ष बस्ने त कुरै भएन छ महिना बसेर आउनु होइन अब अवस्था कस्तो हुन्छ अब हाम्रो कामलाई पनि निरन्तरता दिनुपर्ने हुन्छ त्यही भएर अब छ महिना त बसिन्न होला अब अवस्था कस्तो सिर्जना हुन्छ त्यही अनुसार अब शिशुको चाहिँ अब तत्काल नेपालमा पनि अरू कामहरू भएको हुनाले फर्किने सम्भावना हजुर म चाहिँ छटपट छु कि अलिकति एक ठाउँको पनि तिन महिना छ महिना बस्न अलिक गाह्रो लाग्छ क्या मलाई विदेशमा जाँदा एक हप्ता जति एक महिना रमाइलो हुन्छ पछि कहिले फर्किम हुन्छ कि आफ्नो देशमा तर पनि धेरै माया गर्नुहुन्छ फर्किने वातावरण त दिनु हुँदैन तर पनि आफ्नो कामहरू छन् होइन पेन्डिङमा धेरै कामहरू लामो समय बस्नुभयो एक महिना
एक महिना मात्रै हो, फेरि अस्ट्रेलियामा प्रोग्राम थियो, आइहाल्नु पऱ्यो है पोहोर साल दसैँमा. बसाइ त मेरो अब हेरौँ, मेरो पनि अवस्था हेरेर हुन्छ होइन. अवस्था त्यहाँ गएर चाहिँ छिटो छिटो फर्किने अवस्था आओस् होइन, यही शुभकामना छ हाम्रो. अहिले यहाँ फेरि चाहिरहेको छ, कहिले फर्केला र लालीगुराँस डट कम फेरि फर्किसकेपछि इन्टरभ्यू लिउँला भनेर. मलाई त अलिक छिटो आयो भने त गिफ्ट गिफ्ट राम्रै आउला. ढिलो आयो भने पो आउला त गिफ्ट, छिटो आयो भने. ढिलो आयो भने पैसा धेरै कमाएर होइन बिर्सिँदा. कहाँ हामी कमल सर जस्तै निर्दयी छौँ र बिर्सिन. त्यति पनि नभन्नु, फेरि मैले पनि त माया गरेर होइन, कुरामा कुरा हुँदा भन्नुपर्छ क्या कहिले काहीँ. अब हामी धेरै कुराकानी गऱ्यौँ भने पनि यसलाई मिठास त नमिठास त रहला होइन. अन्तिम एउटा अलिकति महत्त्वपूर्ण प्रश्न त्यहाँ रहन्छ होइन. अब तपाईँहरूको मैले अघि नै सुरुमा जुन प्रसङ्ग जोडेको थिएँ त्यसलाई टुङ्ग्याउँछु. तपाईँको दाजुभाइ चाहिँ हुनुहुन्छ कि हुनुहुन्न? एउटा भाइ, चार बहिनी पछि एउटा भाइ छ मेरो होइन, छ तर चार अरू तिन दिदी बहिनी हुनुहुन्छ मेरो यता चाहिँ नेपालमा. त्यसैले मैले मिस गर्ने भयो यो पटक भाइलाई टिका लगाउन. चार दिदी बहिनी त्यो भाइलाई होइन, एउटा कान्छ आफूभन्दा माथिको दिदीले मजाले टिका लगाइदिएको त्यो रहर थियो होला हेर्ने. होइन ठिकै छ, पहिला पहिलाको सालहरूमा लगाएको हो, फोटो हेरेर भिडियो कलमा लगाइदिनु पर्ला. यस्तै छ, धेरै नेपालीहरूको पीडा बाध्यता छ. अब त्यसमा चाडपर्वमा कहीँ मिस भएको छ? मिस भएको छ, दसैँमा चाहिँ मिस भएको छ, तिहारमा चाहिँ फर्स्ट टाइम हो यस्तो विदेशमा मिस भएको चाहिँ भाइले. रमाइलो हुन्छ है काठमाडौँ बस्ने. मिस चाहिँ हुन्छ, अलिकति मिस चाहिँ अभियसली हुन्छ नै, फ्यामिलीलाई मिस गरिन्छ टिका लगाउने बेला. तर मिस हुन दिनुहुन्न कि, उहाँ पनि त्यो हिसाबको एउटा फ्यामिली इन्भाइरोमेन्ट छ. त्यसैले भिडियो कलबाट भाइलाई बाबु यो गिफ्ट ल्याइदिन्छु है भनेर पहिल्यै डिमान्ड आइसकेको छ. अनि आशीर्वाद त सधैँ ब्लेस त सधैँ साथमै छँदैछ होइन. अब उता गएर नेपाली दाजुभाइ दिदीबहिनीलाई रमाइलो गराउन पाउँदा पनि एक किसिमको नेपाली होइन आफ्नो त्यो महसुस हुन्छ. भाइको गिफ्टको लागि पनि तपाईँ अहिले योग्य जानुहुन्छ. अभि भाइको गिफ्टको लागि मात्रै होइन, उहाँ त नेपालीहरूको समक्ष हामी आफ्नो कल्चर होइन देउसी भैलो खेल्न रमाइलो गर्न जान लागो होइन. सुजुले खेलेको देउसी भैलो लालीगुराँसमा आउनेछ होइन, आउँछ लाइभ है त पक्का लाइभ है. अब भीमजीको चाहिँ को को हुनुहुन्छ दिदी भाइ दिदी बहिनीहरू चाहिँ कतिजना हुनुहुन्छ? हामी त दाजुभाइ दिदीबहिनीको खानी छौँ. हामी टोटल गरेर पाँच दाजुभाइ अनि चार दिदी बहिनी सानै लाग्छ के, प्लस टू छ अहिले, प्लस टू पढ्दैछ तर पनि सानै लाग्छ आफूलाई होइन. मिस गर्छु यो पटक, पक्कै पनि मिस गर्छु मैले. पनि अब उताबाट दिदीहरूलाई टिका लगाएन गिफ्ट भन्ने कुरा पनि त्यस्तै हो, मनमा माया सत्कार सम्मान होस् सम्बन्धमा, त्यही ठुलो कुरा हो. अब अन्तिममा पनि छौँ, केही छ दर्शकहरूलाई शुभकामना पनि होला दसैँको त गयो, अब तिहारको चाहिँ तपाईँहरूको तिहारको शुभकामना. विशेष तिहारको शुभकामना सम्पूर्ण लालीगुराँस डटकम हेरेर बस्ने नियादनी दर्शकहरू समक्ष. अनि त्यसपछि फेरि पनि एकचोटि जानकारी गराउन चाहे, सयपत्री नेपाली कल्चरल ग्रुप वोकिङद्वारा आयोजित दीपावली साँझ 2019 जुन 26 अक्टोबरमा वोकिङको क्वेक हलमा हुँदैछ, त्यहाँ मनसुदन थापा दाई अनि त्यसपछि सिर्जु अधिकारीजी अनि त्यसपछि म, हामी तिनजना आउँदैछौँ रमाइलो गर्नको लागि. सबैजना मिलेर रमाइलो गर्नुपर्छ. अब युकेमा बस्नुहुने सबैलाई त शुभकामना आदान प्रदान त्यहीँबाट हुनेछ, र नेपाल अनि अन्य देशबाट हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई अहिले नै शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु म भीम पौडेलको तर्फबाट. त्यही हो कपी पेस्ट. र शुभकामना चाहिँ मेरो शब्दमा दिन चाहन्छु, शुभ दीपावली 2076 सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी जहाँ पनि छरिएर बस्नु भएको छ सम्पूर्णलाई समग्र रूपमा विशेष शुभकामना दिन चाहन्छु.
जहाँ जसरी हुनुहुन्छ होइन, बाध्यता हुन्छ विदेशमा परदेशमा, मैले जसरी मैले अहिले भाइलाई मिस गर्दाखेरि कता कता मैले यो पटक भाइलाई तिहारमा टिका लगाउन पाएन भन्ने कता चसक्क हुन्छ नि, त्यस्तै लाखौँ हामी विदेशमा रहनुहुने दाई भाइलाई दिदी बहिनीलाई हुन्छ होला, एउटा बाध्यता हो त्यो। त्यसैले त हामी आर्टिस्टहरू तपाईँहरूले मनोरञ्जन दिन नेपालीको कल्चर नेपालीको संस्कृतिलाई नेपाली जस्तै नेपालमा जस्तै रमाइलो गराउनको लागि आउँदैछौँ। यही अक्टोबर 26 तारिक उहाँले भनिसक्नुभयो कोइकल होइन, कोइकल उकिङमा सयपत्री नेपाली कल्चरल ग्रुपले गरेको आयोजना गरेको तिहार विशेष कार्यक्रममा सम्पूर्ण पाल दिनुहोला भनेर निम्त दिन चाहन्छु। लालीकुरास.कमलाई थ्याङ्क यू सम्पूर्ण। थ्याङ्क यू। हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।